हेलो गाइस, वेलकम माई न्यू ब्लग। आज चाहिँ हामी घाँस काट्न तयारीमा छौँ। बिहानको 5:44 भइसकेको छ। 5 बजे उठ्यो, यताउता गर्दा 5:44 भइसक्यो। अब चाहिँ हामी लाग्छौँ टुङ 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 माथितिर हेर्दै गर्नलाई। त घाँस काटेको देखाउँछु आज मैले तपाईँहरूलाई। गाइस, हामी चाहिँ उकालो हिँडिसक्यौँ। आवाज आउँदैन? रोटी खाँदै हिँड्दैछौँ गाइस। अब के गर्नु, टाइम नपाए यस्तै हो। हिँड्नुपर्छ नि, हेर्दै गर्नु है त। यसरी जाँदैछन् भाइहरू उकालो। कस्तो फिल भइरह्यो? खान्छ उकालो चढ्दाखेरि लास्टै गाह्रो हुँदो रहेछ। यो हाम्रो बारी हो, मकै बारी। हरिया छन् मकै। यताबाट चाहिँ हाम्रो गाउँ। हामी ऊ तलबाट आएको, यहाँदेखि आएको। अझै हिँड्न छ आधी घन्टा जति। अन्त मेरो बहिनी हिँड्नै नसकेर बिजोग छ। म त अलिअलि हिँड्थेँ, सानो नानी हिँड्नै नसक्ने रहेछन् झन्। कति पछि घर आएको, ऊ तल छिन्, एक्लै आउँछिन्। आइज आइज आ भाउआ आ। ग्यालेन समातेपछि त्यही नि। बिचरा मेरो सानो नानी कहिल्यै नहिँडेको के हुन्थ्यो। माथितिर चाहिँ यस्तो छ है। के भइरहेछ सानीलाई? हिँड्नै सक्दिनँ है। रमाइलो भएको छ? रमाइलो भएको अरे। बाटो चाहिँ यति सानो छ, डरै लाग्ने। यो चाहिँ हाम्रो मकैबारी। यहाँ हाम्रो गाईबस्तु राख्ने गोठ हो। खरले चाहिँ छापेछ। तल चाहिँ गाईबस्तु बस्छन्, माथि चाहिँ यसो घाँसहरू राख्ने ठाउँ हो। हाम्रो हिउँतिर चाहिँ यहीँ राख्छन् गाईबस्तु, बर्खातिर चाहिँ माथि लिन्छन्। यो बारी नि हाम्रो। उता पारी छन्, हाम्रो चाहिँ छुट्टै छ, अरूको चाहिँ पारीतिर छन्। हामी पुग्नुपर्ने चाहिँ ऊ त्यहाँ माथि। हाम्रो हस्पिटल चाहिँ यो हो माथिको। यो हस्पिटल, गाउँमा चाहिँ हस्पिटल चाहिँ यहाँ। मान्छे ठ्याक्क मरिसकेपछि यहाँ पुग्छन्, अरू केही नभए नि। यति भयो त भइगयो नि होइन गाइस? मान्छे किन बाँच्नु पर्यो? हस्पिटल छ भने सकियो। मलाई अचम्म लाग्छ हस्पिटल त्यहाँ बनाएको देखेर। तपाईँहरू के भन्न चाहनुहुन्छ यो कुरामा चाहिँ? यस्तो नि हुन्छ। उहाँ हस्पिटल, गाउँ उहाँ तल 1 घन्टा तल छ। अनि मान्छे मर्दैन यस्तो हो भने? मकै नै बारी छ, पुरै मकै बारी मात्र छ। डर लाग्ने। यहाँ चाहिँ यो गुफामा चाहिँ पहिला भालु बस्थ्यो अरे। यो गुफामा मकै धेरै हुन्छ नि त यति बेला। पहिला पहिला बस्थ्यो। आजकल चाहिँ के हुन्छ थाहा छैन। एउटा मान्छेलाई नि मारेको थियो यही गुफाभित्र। बाटैमा छ, ठ्याक्कै बिहान आउँदाखेरि मारेको थियो अरे। हामीलाई त थाहा छैन। हाम्रा बाबुआमाले भनेका। भाइहरू चाहिँ उहाँ पुइसे, हामी चाहिँ यहीँ छौँ। गाह्रो हुने रहेछ। यो चाहिँ हाम्रो कोदोबारी। कोदो है यो चाहिँ। कोदो पनि कस्तो खालको कोदो है यो? राम्रै छैन त कोदोबारी। सिमी पनि नहाल्दो रहेछन् कोदोबारीमा। सिमी पनि छ। सानो नानी आऊ आऊ। हामीले बहिनी उ त्यहाँ पानी भएर बिचरा हिँड्न सक्दैन नि। पानी भर न दे। के भयो? के भयो तपाईँलाई? भन्नुहोस् त। कस्तो राम्रो आउनुभएको तपाईँ। ग्यालेन यसरी फाल्ने हो त। उ त्यहाँ गएर पानी भर्नुपर्छ धारोमा। ल पानी भर।
भर मम्मी अब गाइदिनु बाछा अनि लाउरी बाछा छ अनि धुनु परेन दुध दिएर अनि तल घाँस काट्न आउने हाम्रो दिउँसोको पानी खाने ग्यालेन के को यो तेलको रहेछ हो कस्तो निको है निको रहेछ ग्यालेन पानी भर्नुपर्छ यहाँ मम्मीले यहाँ के राख्छ रहेछ है तारामा के राख्छ रहेछ पानी ओ माई गॉड सनी आऊ पानी भर आऊ न नानी भर्छिन् पानी दिउँसो खानु त पर्यो डाक्टर साहब कुन नभर्ने यो हो त्यसरी भर आउँदैन भर दादा ओ पगो आइए तल आउनु थालेको क्या लग ढक्कन लग पानी खान्छु ल खाऊ पानी खाऊ अनि उ त्यो बोक मम्मीले राख्छ क्या हेर्दैछ ऊ माथि यहाँबाट जाने हो बोक उ त्यो बोक म खाँदिनँ त्यसमा आँसी छ के हजुर ल्याउने ए लाग्यो पानी लगेर मर्लिस उही मर्चिस क्या दादा हिँड्न जान्दिनँ के नानी हिँड्नै जान्दिनँ खुट्टा लटपटाइल्दैछ यति घर आउने भने यति गर्नु परेन घर जाने हुँदा दसैँ घर जाने हुँदा त्यही जोगुनहट हस्पिटल आइपुग्यो गाइस फाइनल्ली मोबाइल माग्दैछ अर्का मोबाइल चलाउन नि गाह्रो छ हान वाइ मार्ला छ मलाई मोबाइल कसो के म्याउ म्याउ गर्ने ए माथि हस्पिटल हिँड्ने एकचोटि घोडा ल्याएन कसो हो अहिले खैरेन ए 5000 किलो हान्ने अहिले मिठो बास्नु सेन्ट हालिएछु नभए ए के भयो त होइन त्यही मुगा हस्पिटल गइस हस्पिटल हो यो चाहिँ मान्छे मऱ्यो भने ल्याउने हस्पिटल हो यो मान्छे बिरामी भयो भने ल्याउने हस्पिटल होइन यो उल्टा हस्पिटल हो यो मान्छे मऱ्यो भने ल्याउने हस्पिटल हो यो मान्छे बिरामी भएर ल्याउने हस्पिटल भइदियो भए त ऊ तल हुनुपर्थ्यो त्यहाँ हुनुपर्थ्यो गाउँ त्यहाँ छ क्या गाइस गाउँ त्यो हस्पिटल त्यहाँ हुनु पर्थ्यो यहाँ हुन्छ हस्पिटल यसरी यहाँ यो मान्छे मरेपछि ल्याउने हस्पिटल होइन होइन हो नि है हो कि होइन हो रे के हो होला ल हाम्रो हस्पिटल यो जे भयो नि पहिलाको भन्दा नि अहिले यस्तो छ यहाँबाट उता जानुपर्छ हाम्रो घाँस काट्ने मेलातिर एकछिन हेर्दै गर्नुहोस् हेर्यौँ है हामी मेलातिर मेरो बहिनीलाई बिचर एक त हिँड्न सक्दिनँ त्यही माथि यो के बोकाछन् मम्मीले छे यस्तो हुन्छ क्या हाम्रो गाउँको घाँस चाहिँ हामीले यही काट्नुपर्छ मम्मीहरू कहाँ गइस मम्मीहरू होइसिन ऊ त्यो पार जानुपर्छ ऊ त्यहाँ काट्दैछन् को ए यहाँ काट्दैछन् यहीँ जानुपर्छ हामी पनि काट्न यहीँ पुग्नुपर्छ यसरी बहिनी हिँड्दैछन् अगाडि भाइ
कस्तो काला भाइ चिप्लो छ है बाटो बिस्तारै हिँड्न नि डरलिस फेरि ओ माई गड तुरुलप ढुङ्गा छ ढुङ्गा त देखिन्थ्यौ कि मम्मी कहाँ पो गइसक्यो हटा आज यहाँ परीक्षा काट्ने होला खै माथि काट्नु भने जस्तो लाग्थ्यो बाटो ढिलो छ बेडुवाहरू खटिरहेको छ हो ए म त माथि काट्ने अब डाँडा काट्ने भएर उँभो जाऊँ भने मम्मीले माथि जाऊँ त्यही भएर भने त हो नि ओ माई गड मम्मीले काँक्रा ल्याइसेन अनि दिउँसो के खाने रे त जानु अब फेरि म जाँदैन यसरी जानु पर्दछ गाउँघरमा आज दिनभरि घाँस काट्नु पर्छ मम्मी रेडी हुन थालिसक्यो मैले ड्रेसै लाने यिनीहरू रेडी हुनु नै काट्ने हो माथि काट्ने भन्ने होइन ए कहाँ हबी काट्ने कि तली उँभो जाने ए हबी काट्ने उँभो काट्ने अनि त्यहाँबाट मल्टो लुटाउने रे हामी मम्मी भ्याउन चाहिँ होइन मम्मी अनि के छ त ठिक छ खै फुटी जा त अलिकति मम्मी देखाउनु हामी मम्मी ड्रेस त निको छ होइन कहाँ जाने ल भाइ घाँस काट्ने स्टार्ट अब आजदेखि सुरु हाम्रो कति एक हप्ता लाग्ने मम्मी लाग्दैन एक हप्ता ठ्याक्कै लाग्छ अब हामी कतिजना 5 जना छौँ यिनीहरू त क्या काट्ने नि क्या मम्मी काट्ने यिनीहरू त साथी ल्यायौँ एक हप्ता लाग्छ अब घाँस बनेको यही हो हेर्नुहोस् होइन यही काट्ने हो हामीले यसैलाई भन्छ होइन यसरी राख्नुहोस् फाइनली गाइस हामी अब घाँस काट्नलाई ड्रेस लगायो होइन यो चाहिँ मेरो ड्रेस हो घाँस काट्ने अब नाच्नु पर्ने केही थियो त्यहाँ पन्जा लाउनु पर्छ एउटा चाहिँ मसँग छ आसी समान्नु पर्छ यसले चाहिँ समान्ने हो नि त यसो प्रोटेक्ट हुन्छ भनेर चाहिँ यो लाग्यो अनि यो पुरो नलागोस् भनेर चाहिँ यो ड्रेस लाग्यो होइन मैले किनेर ल्याएको थिएँ एडिडासको हेर्दै गर्नु मेला यहीँ छ हो गाइस घाँस काट्दैछौँ उताबाट काटेको यत्रो काटिसक्यौँ अब यहाँ छ यसरी काट्दैछौँ गाइस होइन भाइर म काट्दैछौँ रमाइलो छ के त्यहाँबाट घुमाउँदैछन् भिडियो बिस्तारै घुमाउनु मम्मी ल्याएर त मम्मी घाँस काट्नु रमाइलो भइरह कस्तो रमाइलो रमाइलो भयो एकचोटि नाच नि त उभ्या नाचिकिन्थ्यो त्यही हो नाचिया यहाँ गर्छिँदैन यहाँ गर्छिँदैन यहाँ त फुटिजा भाइ रमाइलो लगाइरह गाइस यसरी काट्नु पर्छ घाँस घाँस भने के हो थाहा छैन कतिलाई अब थाहा पाऊ घाँस हाँसी देखाएको छैन हाँसी अब राम्रो छ घाँस काटा काटा राम्रोसँग काटा पारिया त चिया जस्तो देख्दैन भयो मम्मी पहाड हाम्रो ब्रेकफास्ट हुने बेला भयो भाइ रमाइलो छ नि त केमा क्या आयो मम्मी तरकारी केमा खान्छ नि नानी भाउ कति निकी भइछ यता काटेर सकायौँ अब खाना खाने त्यसो चाहिँ फेरि लाग्ने काममा रोटी कोदोको रोटी है गाइस नानी खुट्टा निकै आएछन् मेरो हात हात नदुई खायो भने बिजो घनी भयो त नि
अच्छा खाऊ खाऊ कोदा रोटी खाऊ खाना नि खा तल भातै भातै कस्तै गाली भयो यो त आमै नि यो झन् राजन त गोरो भएको छ यहाँ आइकन आफू हेर्छु र आफू पर हेर्न मेरो कुरा नगर है गर्मी धेर भएर यहाँ शीतल ताप्न आएको ओखर खानलाई भाइले ओखर लिएर आएर ओखर खाँदैछौँ यसरी नानी के ल्याएर आइस काँक्रा खै तल राख्दा नानीले काँक्रा बोकेर ल्यायो हामी चाहिँ घाँस काट्दै थियौँ ओइ त्यो बन्द र गर्मीले गर्दा बन्द गर क्या म चाहिँ घाँस काट्न जाउँ मानेर एक काँक्रा लिन गएको लगाइस काँक्रा ओ माई गड कति धेरै ल्यायो त नानीले ओखर पनि ल्याइछ ए काँक्रा देखेँ म त बियो सुन लागि काँक्रा देखिएन यता जाउँ काँक्रा उता जाउँ काँक्रा देख्न सक्नुहुन्छ गाइस काँक्रा भयो यसरी बसेर हामी खाँदैछौँ फाइनल्ली गाइस सकियो आजको ड्युटी हाम्रो बिहान 5 बजेदेखि बेलुका 5 बजेसम्म होइन त के गर्छ स्यालेरी कति छ स्यालेरी बिहान बेलुका खाना दिउँसो खाजा हिँड बिहान हरियो थियो अहिले नाङ्गै भयो म चाहिँ अफिसबाट आएको अफिसबाट आयो कि नानी अब घर फर्किनु लाग्यो अहिले ठ्याक्क 5 बज्यो बेलुकाको बिहान 5 बजे उठेर हिँडेको मान्छे अहिले ठ्याक्कै 5 बज्यो ड्युटी समाप्त आजकोलाई ओके गाइज बाई बाई लाइक सब्सक्राइब सेयर सबैजनाले कमेन्ट गरिदिनु होला आजलाई सबैलाई बाई बाई भन्दै मेरो छोटो मिठो भिडियोलाई यहीँ अन्त्य गर्न चाहन्छु